Vyas Media Network. Business garne family ho raje अनि हाम्रो फ्यामिली हामीले चाहिँ पछि स्टार्टिङमा चाहिँ बिजनेस पनि गरेको हो हाम्रो पहिलादेखि चाहिँ हाम्रो बुवाले चाहिँ गाडीको बिजनेस गर्नुहुन्छ गाडी आफ्नो गाडी अनि भाडामा दिने आफ्नो पनि चलाउने त्यसो गर्नुहुन्थ्यो त्यसपछि हाम्रो लज थियो पहिला विकास लज भनेर त्यो बेलामा चाहिँ कस्तो थियो भने खिचा पोखरी न्यू रोड एरियामा चाहिँ एकदमै लेस मान्छेहरू जति काठमाडौँबाट बाहिर जाने गाडीहरू बसहरू जति हुन्थ्यो नि त्यो सबै खिचा पोखरी र यो अहिलेको के मल यो सिभिल मल त्यहाँ हुन्थ्यो सिभिल मलको ठ्याक्कै अगाडि बस पार्कमा होइन त्यो त पछि धेरै पछिको द्याट वाज भेरी एकदमै पछिको त्यो स्टार्टिङमा धरहराको तल भनेको त्यो धरहरा तल पनि होइन अझ त्यो चाहिँ लिटरल्ली त्यो सिभिल मलको ठ्याक्कै अगाडि त्यहाँबाट चाहिँ विराटनगर जाने अनि र उतापट्टि इटहरी विराटनगर जाने बस चाहिँ त्यहाँबाट छुट्थ्यो झापाको तिरको सिभिल मल साइडतिर त्यहाँको अनि नेपालगञ्ज जाने बस पनि त्यतैतिर दुईवटा टाइमिङमा छुट्थ्यो मतलब यता पूर्वबाट पश्चिमतिरको दुइटा भयो एउटा यता जाने भयो अर्को अनि पोखरा जाने बस चाहिँ खिचा पोखरीको चोकबाटै छुट्थ्यो ठ्याक्कै चोकैमा हुन्थ्यो खिचा पोखरीमा खिचा पोखरीबाट जम्मा दिनको पोखरा जाने बस जम्मा दुइटा छुट्थ्यो दुइटा बस जाने दुइटा बस आउने त्यस्तो थियो खिचा पोखरीमै थियो ठ्याक्कै चोकमै अन अ म्याजिक V2 द थिनेस्ट एन्ड द लाइटेस्ट फोल्डेबल स्मार्टफोन जहाँनिर अहिले टाइम टाइम टु टु पार्किङ गर्न गाह्रो छ नि उभिन पनि गाह्रो छ त्यो ट्राइङ्गलको डब्ली जस्तो छ पानीपुरको जुन डब्ली छ नि त्यसकै छेउमै थियो बस पार्क पोखरा बस पार्क भनेको त्यो हो पहिलाको चाहिँ अनि त्यो त्यसले गर्दा नै सायद अहिले त्यो धरहरा एरियामा धेरै लजहरू भएको नि त्यसले गर्दा होला त्यसैले गर्दा पहिलाको बाँकी भएको पहिला स्टार्टिङको सबै लजहरू नै त्यही नै हो स्टार्टिङमा चाहिँ सबभन्दा पहिला डिलक्स लज भन्ने थियो हाम्रो काकाको त्यसपछिबाट अर्को मिनार लज भन्ने थियो अनि त्यसपछि त्यही सँगसँगै लज अनि हाम्रो पनि विकास लज भन्ने थियो त्यसै गरेर हाम्रो दीपक दाईहरूको चाहिँ मानसरोवर होटल भन्ने थियो त्यसैले त म नि है एक्ज्याक्टली किनभने हामी अलि ढिलो जन्मायो नि त नि होइन ढिलो हुर्क्या भनौँ न द्याट इज मानसरोवर होटल भनेको चाहिँ अहिलेको गोल्साको सँगै थियो हाम्रो दीपक दाईहरू दीपक मल्होत्राहरूको बेकरी भनेर गोल्साको बिचमा ठ्याक्कै गोल्सामा टाँसिएकै बिल्डिङ चाहिँ मानसरोवर लज अनि त्यसपछि हाम्रो खिचा हाम्रो चाहिँ त्यो भयो त्यसपछि त्यसरी त्यहाँ लगभग 8-10 यति लज होटलहरू थियो त्यो जसबाट पोखरा जाने यो पूर्व जाने पश्चिम जाने बसहरू छुट्नको लागि चाहिँ बस्ने ठाउँ त्यति नै हो स्टार्टिङ त्यही हो तर पछि चाहिँ अनि त्यसपछि बस पार्क त्यसपछि अनि त्यो राष्ट्रिय सभागृह पछाडिको बस पार्क त्यो बस पार्कबाट गर्ने बेला त धेरै पछि हो त्यो धेरै पछि कतै न कतैबाट त्यो बिजनेस ब्याकग्राउन्ड चाहिँ थियो त्यस्तो टाइपको थियो त्यो लज भएको हुनाले त्यहाँको अलिकति आइडियाहरू हुनु न लजमा त प्यासेन्जरहरू आउँछ सुत्ने मान्छेहरू गेस्टहरू आउँदाखेरि अब गेस्टहरूले यो चाहियो त्यो चाहियो भन्ने अनि हामी यसो हेरेर बस्थ्यौँ भने ए यति किनेर ल्याएको त्यहाँबाट कति पऱ्यो यसको कति पऱ्यो त्यो बेलामा अझ बियड किन्न जान्थ्यो कि हाम्रो काम गर्ने भाइ थियो एकजना अनि त्यो बेला त दाई नै भनौँ न अहिले पो भाइ जस्तो फिल भयो मलाई हामी सानो थियो दाई थियो अनि ऊ चाहिँ त्यो बियर एक बोतल भर्खर बियर आएको थियो एक बोतल बियरको 1 रुपियाँ थियो क्या बियर त्योभन्दा बियरै थिएन द्याट वाज स्टार बियर समथिङ नाम थियो अनि त्यो यो एउटा बियरको चाहिँ पहिला स्टार्टमा निस्किँदाखेरि चाहिँ 60 पैसामा निस्किएको थियो अनि 75 पैसा भयो 90 भयो त्यसपछि 1 रुपियाँ भएको थियो क्या त्यो 1 रुपियाँको बियरवाला दिलाई चाहिँ मलाई याद छ क्या 1 रुपियाँको बियर किन्न जाने चाहिँ एक बोतल बियरको 1 रुपिस थोरै अलिकति सट्टा होइन हामीलाई चाहिँ 9 रुपियाँको कोक मात्रै याद कोक मात्रै याद होइन मैले त अहिलेसम्म 6 रुपियाँ खायो कोक 5-6 रुपियाँको कोक खायो मैले त्यो जमानामा एक बियर थिएन त्योभन्दा अगाडि थिएन फर्स्ट फर्स्ट टाइम बियर आएको याद छ मलाई त्यो चाहिँ इन्ट्रेस्ट त्यही बेलामा बियर अनि यो अलि पछि चाहिँ अब यो भोडकाहरू आएको त्यस्तो लिकरहरू त्यसपछि अलिक सुरु भयो धेरै नै तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क